संसारैयो डुलिहेरहे मनुवा, सहर हो या गाउँ, नेपाल छाडेर शान्तिको खोजीमा भन म कहाँ जाउँ। नमस्कार, म यजवी खत्री नयाँ विशेष कविता लिएर आएको छु। है त, यो आजको कविता भने मैले छन्दमा लेखेको छु, शार्दुल विक्रूडित छन्दमा, र यो कविता म वाचन गर्दैछु। मैले छन्दमा भने झ्याउरे छन्दमा बाहेक यो शार्दुल विक्रूडित छन्दमा लेखेको पहिलो कविता हो। र यो कविताको शीर्षक हो म कहाँ जाउँ। म कहाँ जाउँ कविताको शीर्षक लिएर आएको छु। तपाईँलाई पनि लागेको होला कहिलेकाहीँ म कहाँ जाउँ भनेर। र म कविता सुरु गर्छु। म यजवी खत्रीको शार्दुल विक्रूडित छन्दको कविता। संसारै यो डुली हेर हे मनुवा, सहर हो या गाउँ, नेपाल छाडेर शान्तिको खोजीमा भन म कहाँ जाउँ। संसारै यो डुली हेर हे मनुवा, सहर हो या गाउँ, नेपाल छाडेर शान्तिको खोजीमा भन म कहाँ जाउँ। न त क्रान्तिको कुनै रङ्ग हुनेछ, न शान्तिको स्वरूप, विद्वानै कहाँ झर्की बोल्दछ, न त मूर्ख हुनेछ चुप। ईश्वर आफै मौन रहन्छ भने धर्म कहाँ रहला, मान्छेले पृथ्वी नरक बनाएसी धरती कति सहला। सारा जगत उथल पुथल भई धरती नरहे पनि, लोभीले धन थुपारिरहेको छ भोलिको लागि भनी, मै खाउँ लाउँ भन्नेहरूको यहाँ हाली मुहाली भयो। बुद्ध भूमिमा जाउनै बुद्धको सन्देश कता गयो, बुद्ध भूमिमा जाउनै बुद्धको सन्देश कता गयो। म कहाँ जाउँ। संसारै यो डुली हेर हे मनुवा, सहर हो या गाउँ, नेपाल छाडेर शान्तिको खोजीमा भन म कहाँ जाउँ। धन्यवाद पुरै कविता हेरिदिनु भएकोमा। यो छन्दमा लेखिएको कविता थियो म कहाँ जाउँ। तपाईँले अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। यदि तपाईँलाई यो कविता मन पर्यो भने सेयर गर्नुहोला है त। र शार्दुल विक्रूडित छन्दमा यदि तपाईँ पनि कविता लेख्न चाहनुहुन्छ भने तपाईँलाई थाहा हुनुपर्छ यो कविता 19 अक्षरको हुन्छ, र यहाँ 12 अक्षरमा र 19 अक्षरमा ब्रेक हुन्छ है। तपाईँलाई वाचन सुनिसक्नु भएको छ, वाचन यसै गरी गरिन्छ शार्दुल विक्रूडित छन्दको। धन्यवाद। म आगामी भिडियोमा मोटिभेसनल भिडियो लिएर आउनेछु, र तपाईँ हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। त्यतिन्जेलका लागि बिदा हुन्छु। र भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गर्नुहोला, र कमेन्ट गर्न नभुल्नुहोला अर्को भिडियो तपाईँलाई के विषयमा चाहनुहुन्छ भनेर। र त्यसै गरी यो भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोस् है त। च्यानल त पक्कै तपाईँले सब्सक्राइब गर्नु भइसकेको छ, गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। धन्यवाद।